नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। सुनसरीको दुहवी 10 स्थित भित्री सडक खण्डमा 2 मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु हुनेमा सुनसरी गढी गाउँपालिकाका सञ्जय चौधरी। होली पर्व तराई र भित्री मधेसमा सोमबार उल्लासका साथ मनाइयो। धरानमा पनि सामान्य हिसाबमा मनाइयो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणको फाइल झिकाउन आदेश। पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले गरेको निर्णयको सक्कल झिकाउन आदेश। नेपालमा 141 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2,76,000 भन्दा बढी संक्रमित। सरकारले केही दिन यता फैलिएको वायु प्रदूषणलाई मध्यनजर गरेर देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्दै आजबाट शुक्रबारसम्म बन्द गरिने। भारतदेखि ल्याएको मोबाइलको ब्याट्री र मोबाइल बनाउने उपकरणहरू सशस्त्र प्रहरीद्वारा बरामद। विभिन्न कम्पनीका मोबाइलको ब्याट्री र उपकरण नियन्त्रणमा। र धरान उपमहानगरपालिका तेस्रो कटारी मेयर कप आमन्त्रित टेक्वान्डो प्रतियोगितामा विजेता। अब समाचार विस्तारमा। सुनसरीको दुहवी 10 स्थित भित्री सडक खण्डमा 2 मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ, साथै एकजना गम्भीर घाइते बनेका छन्। पश्चिमतर्फ जाँदै गरेको को 9P7000 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको को 4P6112 नम्बरको मोटरसाइकल ठक्कर खाँदा गढी गाउँपालिका 2 का करिब 32 वर्षीय सञ्जय चौधरीको निधन भएको हो। उनी को 4P6112 नम्बर मोटरसाइकलका चालक हुन्। गम्भीर घाइते बनेका उनलाई मोरङको विराट टिचिङ हस्पिटल विराटनगर पठाइएकोमा अस्पतालमा पुर्याउन साथ मृत्यु भएको चिकित्सकले पुष्टि गरेको प्रहरीले जनाएको छ। त्यस्तै को 9P7000 नम्बरको मोटरसाइकल चालक मोरङ झोराहाटका वर्ष 18 को निकेश बजारू गम्भीर घाइते बनेका थिए। उनको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। चालक निकेशको चालक अनुमति पत्र नभएको र मापसे साथै तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। घटनास्थल दुहवीबाट करिब 3 किलोमिटर पश्चिममा पर्छ। त्यसै इटहरी 16 स्थित भित्री कच्ची सडक खण्डमा को 21P4710 नम्बरको मोटरसाइकलले सोही ठाउँका अक्षय कुमार चौधरीका 3 वर्षीय छोरा अनिश कुमार चौधरीलाई ठक्कर दिँदा सामान्य घाइते बनेका थिए। चालक र मोटरसाइकललाई इलाका प्रहरी कार्यालय पक्कलीले नियन्त्रणमा लिएको छ। चालक अक्षय कुमारको पनि चालक अनुमति पत्र नभएको साथै मापसे गरेको प्रहरीले जनाएको छ। आइतबारदेखि सुरु भएको होली पर्व तराई र भित्री मधेसमा सोमबार उल्लासका साथ मनाइएको छ। कोरोना महामारीका कारण सरकारले सचेततापूर्वक होली मनाउन आग्रह गरेको थियो। सरकारले घरभित्रै होली मनाउनका लागि सबैमा अनुरोध गरेको थियो। यता नेपाल प्रहरीले पनि 77 जिल्लाका मातहत प्रहरीलाई उर्धी जारी गरेको थियो। समावेशी पर्वको रूपमा विकास भएको होलीमा तराई र पहाडी जिल्लामा फरक दिन मनाउने गरिएको छ। हिजो धरानमा पनि सामान्य रूपमा होली मनाइएको छ। धरानमा पत्रकारहरूले पनि होली पर्व मनाएका छन्। खुशी र शुभकामना आदान प्रदान गर्दै एक अर्कामा रङ दलेर होली मनाउने गरिन्छ। अघिल्लो वर्ष पनि कोरोना लकडाउनका कारण होली मनाइएको थिएन भने यस वर्ष पनि विगत वर्ष जस्तो कार्यक्रम नगरी होली मनाइएको थियो। होलीमा उच्छृङ्खला गतिविधि गर्नेहरूलाई कारबाही गरेको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणको फाइल झिकाउन आदेश दिएको छ। पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले गरेको निर्णयको सक्कल झिकाउन सर्वोच्चले आदेश दिएको हो। नेपाल र डाक्टर भट्टराई विरुद्ध उक्त प्रकरणमा मुद्दा नचलाउने सरकारको निर्णय विरुद्ध अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको संयुक्त इजलासले मन्त्री परिषद निर्णयको सक्कल झिकाउन आदेश दिएको हो।
नेपालमा 141 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,76,980 पुगेको छ। यसैगरी सोमबार निको भएर डिस्चार्ज हुनेको संख्या 82 छ। यससँगै कोरोना मुक्त हुनेको संख्या 2,72,612 पुगेको मन्त्रालयले अपडेट गरेको विवरणमा उल्लेख छ। हाल 1,341 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 3,122 जनाको PCR परीक्षण गरिएको थियो। यो सँगै नेपालमा 22,64,268 जनाको PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि ज्यान गएको छैन। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले केही दिन यता फैलिएको वायु प्रदूषणलाई मध्यनजर गरेर देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले वायु प्रदूषणका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पर्ने भन्दै आजदेखि शुक्रबारसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको हो। शुक्रबार यता काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वायु प्रदूषण निकै बढेको छ। जल तथा मौसमविदहरूले केही दिन तुवालो नहट्ने बताउनुभयो। हावाले पानी पार्ने बादलको साटो धुलो र धुवाँ लिएर आएको र डडेलोका घटना बढेकाले वायु प्रदूषण बढेको मौसमविदहरूको भनाइ छ। अवैध रूपमा भारतदेखि ल्याएको मोबाइलको ब्याट्री र मोबाइल बनाउने उपकरणहरू सशस्त्र प्रहरीले बरामद गरेको छ। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट BOP रानीले आइतबार तस्करी भएर आएको मोबाइलको ब्याट्री र मोबाइल बनाउने उपकरण बरामद गरेको हो। सशस्त्र प्रहरीले सामसुङ, नोकिया, MI, ओप्पो लगायतका विभिन्न कम्पनीहरूको ब्याट्री बरामद गरेको छ। प्रहरीले बरामद गरेको 1600 एम्पियरदेखि 4600 एम्पियरसम्मका ब्याट्रीहरू रहेका छन्। बरामद भएको ब्याट्री र उपकरण 3,90,500 मूल्य बराबरको रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 कङ्काल्ने गणका गणपति तीर्थ पौडेलले जानकारी दिनुभयो। तस्करीको उपकरण ल्याउने गिरोह भने फरार छन्। फरार भएकाको पनि प्रहरीले खोजी कार्य तीव्र बनाएको छ। हातेमालो उद्यमी महिला समूहले होली सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। होली विशेष कार्यक्रम आयोजना गर्दै समूहले धरान 15 स्थित रेउकाईको भवनमा जनचेतनामूलक कार्यक्रम सोमबार सम्पन्न गरेको हो। होली पर्व विकृति उन्मुख भएकाले सचेत गराउन कार्यक्रम गरिएको समूहकी अध्यक्ष लीला ढकालले जनाउनुभयो। समूहकी सदस्य सनिता प्रधानले टीका मात्र लगाएर होलीमा खेलेमा सबैका लागि हित हुने बताउनुभयो। युवा पुस्तामा अन्डा लगायत विभिन्न रासायनिक पदार्थ लगाउने प्रचलन रहेकाले त्यस्ता कार्यक्रमले स्वास्थ्यमा पनि प्रतिकूल असर पर्ने भएकाले सचेत गराउन कार्यक्रम गरिएको उहाँले बताउनुभयो। कार्यक्रममा कृति टेलिभिजनका कार्यक्रम निर्देशक मोहन श्रेष्ठ, सिद्धि नेवा परिषदकी पूर्व अध्यक्ष तथा समाजसेवी सरला कायस्थ लगायतको उपस्थिति रहेको थियो। प्रदेश 1 मा नेकपा माओवादी केन्द्रको संसदीय दलको नेतामा इन्द्र बहादुर आङबो चयन हुनुभएको छ। सोमबार बसेको दलको बैठकले पूर्व आर्थिक मामिला तथा योजना मन्त्री रहेका आङबोलाई दलको नेतामा चयन गरेको हो। यसैगरी बैठकले उपनेतामा रामकुमार राई, प्रमुख सचेतकमा झलक सिंह दर्लामी र सचेतकमा सौभाग्यवती देवी राईलाई चयन गरेको छ। बैठकले माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका दलका नेता टङ्क आङबुहाङलाई कारबाही गर्ने निर्णय पनि गरेको छ। उहाँको कारबाहीका लागि स्पष्टीकरण सोध्ने निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ। माओवादी केन्द्र छाडेका आङबुहाङ वर्तमान सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ। धरान उपमहानगरपालिका तेस्रो कटारी मेयर कप आमन्त्रित टेक्वान्डो प्रतियोगितामा विजेता बनेको छ। चैत्र 6 देखि 7 गते सम्पन्न प्रतियोगितामा धरानले 6वटा स्वर्ण पदक र एउटा रजत पदक जितेको छ। धरान उपमहानगरका टेक्वान्डो प्रशिक्षक सुरज कार्कीका अनुसार प्रतियोगितामा प्रदीप लिम्बू 54 केजी, रोहित राई 49 केजी, साजन राई 42 केजी, क्षितिजा गुरुङ 43 केजी, यमुना राई 46 केजी र क्रिस्टिना राई 42 केजीले स्वर्ण पदक जितेका छन् भने 58 केजीका यमन विष्टले रजत
पदक जित्न सफल भएका छन्। यसभन्दा अघि प्रदेश नम्बर 1 ओपन टेक्वान्डो च्याम्पियनसिप प्रतियोगितामा पनि धरान उपमहानगरपालिका प्रथम भएको थियो। प्रशिक्षक सूरज कार्कीले मेयर तिलक राईलाई सिल्ड र प्रमाणपत्र हस्तान्तरण गर्नुभएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सुनसरीको दुहवी 10 स्थित भित्री सडक खण्डमा 2 मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु हुनेमा सुनसरी गढी गाउँपालिकाका सञ्जय चौधरी। होली पर्व तराई र भित्री मधेसमा सोमबार उल्लासका साथ मनाइयो। धरानमा पनि सामान्य हिसाबमा मनाइयो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणको फाइल झिकाउन आदेश। पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले गरेको निर्णयको सक्कल झिकाउन आदेश। नेपालमा 141 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2,76,000 भन्दा बढी संक्रमित। सरकारले केही दिन यता फैलिएको वायु प्रदूषणलाई मध्यनजर गरेर देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्दै आजबाट शुक्रबारसम्म बन्द गरिने। भारतदेखि ल्याएको मोबाइलको ब्याट्री र मोबाइल बनाउने उपकरणहरू सशस्त्र प्रहरीद्वारा बरामद। विभिन्न कम्पनीका मोबाइलको ब्याट्री र उपकरण नियन्त्रणमा। र धरान उपमहानगरपालिका तेस्रो कटारी मेयर कप आमन्त्रित टेक्वान्डो प्रतियोगितामा विजेता। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।